नेतृत्व गर्नेछ र राज्यको बजेटका तथा कार्यक्रमले र मौद्रिक नीतिले पनि कृषि विकास ब्याङ्कलाई कृषिलाई नेतृत्व गर्नुपर्छ र पैसा पुग्दैन बन्ड जारी गरेर अरू ब्याङ्कले गर्न नसकेको काम पनि कृषि विकास ब्याङ्क गर्नुपर्छ र त्यसलाई किसानलाई पनि प्रगति मैत्री नगद रहित कारोबारमा लैजानु पर्यो। किसानहरूलाई पनि विद्युतीय प्रणालीबाट भुक्तानी गर्नु पर्यो र देशमा नेतृत्व गर्नुपर्छ र अब चाहिँ समय चाहिँ फेरिएको छ भनेर प्रदेश सरकारले पनि हामीसँग सहकार्य गरेर हामीले गएको 1-2 महिना अगाडि हामी प्रदेश सरकारसँग पनि 2-3 महिना अगाडि हामीले सहकार्य गऱ्यौँ र 7% उहाँहरूले चाहिँ अहिले 8.5% छ, 2% पनि होइन 1.5% लाग्छ घट्यो। अब अर्को महिना तपाईँ 1% लाग्न सक्छ, अर्को 2 महिनापछि फेरि 50मा शून्यमा हुन सक्नुहुन्छ। आज सुदूरपश्चिम प्रदेश शून्यमा छ बिना ब्याजमा होइन। अब 3 नम्बर प्रदेश 3% को छ, उहाँहरूले चाहिँ किसानसँग 3%, बिमा र अरू थोक चाहिँ सरकारले त्यो आफ्नो आफ्नो तरिकाले प्रदेशसँग हामीले सहकार्य गर्छ। के को लागि? कृषि र कृषि उद्यमशीलताको लागि। अब यसमा दुई पक्ष इमान्दार चाहिँ हुनुपर्छ। कर्जालाई दुरुपयोग गर्नु भएन, किनभने तपाईँलाई अनुदान दिने भनेको राज्यको तपाईँ हाम्रो करको पैसा हो क्या। यो हामीले दिएको तलबाट कर जाओस् वा राजस्वकोबाट जाओस्, त्यही पैसा सरकारले अनुदान, त्यसलाई दुरुपयोग चाहिँ नगर्नु। मेरो आशय के छ भने अब यो प्रदेश कर्णाली प्रदेश चाहिँ अहिले अर्ग्यानिकमा पनि बेस्ट एकदम उन्नत छ, माटो बाँचेको छ र हाम्रो अभियान पनि अहिले चाहिँ यो आर्थिक वर्षमा 4वटा नयाँ शाखा खोल्ने, यसको न्यूमा राकम पायो, यसको लागि पनि तपाईँहरूप्रति आभारी छु। यो नभए राकम पनि हुँदैन थियो होइन। यो पाक्यो र 1 हप्ताभित्र उहाँहरूले 2 जना रात अहरात खटे 1 हप्तामा राकम पनि अफिस खोजेर त्यहाँ चाहिँ कारोबार गरेर आज उद्घाटन गर्दैछु। र कार्डको एटिएम तपाईँको मैले अहिले बिहान बसेर, मेरो बन्धु नै भन्नु बसेर यो त अब दिनुपर्छ यहाँ भन्नुभयो। मैले अहिले चाहिँ विभागमा फोन गरेर अरूको भए पनि पछाडि पठाउनु, यसलाई चाहिँ पठाइदेऊ भनिदिएको छु। यो चाहिँ आउँछ। अब अन्तको भए पनि अलि अब 1 महिना ढिलो जाला अन्त होइन। अब त्यहाँको भए मैले अहिले किन नपठायो भने यसको सञ्चालन खर्च छ, कार्डको कारोबार भएन भने त महँगो हुन्छ नि त। व्यवसाय घाटामा कसले गर्ने? मैले भने मेरो कर्म पनि व्यवसाय हो कि, एउटा हातले लिने अर्को हातलाई दिने, बिचमा हामी सुरक्षा गर्ने प्रणाली हो हामी होइन। वाणिज्य ब्याङ्क यही हुनुहुन्छ, कृषि विकास ब्याङ्क वाणिज्य ब्याङ्क सरकारकै मातहतका ब्याङ्क भर्दा हामीले अब तपाईँहरू मिलेर हो, जति ब्याङ्कहरू आउँछ यहाँको आर्थिक कारोबार उति फस्टाउँछ। मान्छे अवसर पाउँछ नि, त्यहाँ पाएन यहाँ आउँछ, यहाँ पाएन त्यहाँ आउँछ। मिलेर जानुहोस्, अस्वस्थ प्रतिस्पर्धा नगरौँ र यो समाजलाई उठाउँ। यो अवसर हामीसँग आएको छ। यत्रो बुद्धिजीवी उद्यमी, अब यसको चौबाटो, यसको यताबाट बाटो जाने, यताबाट जाने, राजमार्गसँग जोडिने, अब फेरि यसले कोल्टो फेरेको छ। मेरो पुर्खाहरूले छोडे पनि म कोल्टो फेरेर आएँ नि त होइन। हुनसक्छ भोलि माया बसेको म यहाँ जग्गा पनि लिउँला आफूले पनि होइन होइन। त्यो माया त जोडिन्छ क्या त्यो, किनभने स्यान टुक्रा लिउँ त भन्ने पनि भावना जाग्छ नि त होइन। यो ठाउँलाई तपाईँहरू अहिले अब मैले अहिले बिहान पनि कुरा गरेँ। अब के छ त सम्भावना भन्दाखेरि च्याउको एउटा देखेको थिएँ, सिधाकै च्याउको एउटा सम्भावना यहाँ राम्रो छ। मैले अघिल्लो महिना मात्र हेलम्बुको मुनि एउटा हाम्रो ठुलो स्केलमा च्याउमा हामी काम गर्दैछौँ। त्यसले उनको च्याउ भ्याइ न भ्याइसक्यो काठमाडौँमा सप्लाई गर्न 1000 रुपियाँभन्दा माथिको रेट पाइरहेको छ। बनेपामा सप्लाई गर्छन्। अब प्लान्ट राखेका छन्। मैले त्यो फोटो अलिकति देखाइदिउँ भनेर खोजेको थिएँ, मैले खिचेको थिएँ। यो मोबाइलमा हो कि अब त्यो अलिक पछाडिको डेट भएको हुनाले अब मैले यसो सर्च गर्दै थिएँ, फेरि नराम्रो होला भनेर त्यो फोटो पनि देखाइदिउँ भनेर थियो। यति राम्रो चाहिँ मार्केटमा प्राइस छ, यो चाहिँ सम्भावना यहाँ देखियो। माटो बिग्रिएको छैन। अब जति पनि उत्पादन हुन्छ त्यसको अर्ग्यानिक यदि सर्टिफाई गर्ने काम नगरपालिकाले कुनै युनिट बनाएर गरोस्, नार्कसँग सहकार्य गरोस्, त्यसका प्रोसेसहरू छन्। अर्ग्यानिक मोडलमा गर्ने हो भने संसारभरि यसको डिमान्ड छ।
दुबई गल्फमा त कति डिमान्ड छ, हामीलाई भन्छ अर्ग्यानिक सामानको सप्लाई छ भने हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् भनेर। र नेपालबाट दिनभरिमा दुबई कतार चाहिँ 20वटा फ्लाइट छ। काठमाडौँ पुग्यो भने सेकेन्डमा फ्लाइट पाइन्छ। जाने पनि समस्या। व्यापारीहरू कालीमाटीमा रेडी छन्, हामीले काम चाहिँ गर्नु पर्यो, तर काम क्वालिटीको साइजको चाहिन्छ। फेरि यति पठाएर जाँदैन नि त, उसले पनि त व्यवसाय गर्ने हो। त्यस कारणले यो अब सुरुवात गरौँ, समय आएको छ। हामीले कृषि, त्यस कारण कृषि विकासले कृषिलाई नछोड्ने अरूलाई जोड्ने भनेको छु। अरू भनेको तपाईँको मोबाइल ब्याङ्किङ जोडेका छौँ, भिसा कार्ड दिएका छौँ। अब सुन चाहिँ हामी चाहिँ सुन पनि बेच्छौँ। तपाईँ ठुलो कारोबारमा चाहिँ लकर पनि दिन्छौँ, केही पनि ठुलो कुरा छैन। हामी त काम गर्न आएको हो, एकजना थपिदिन्छु सिद्धिहाल्छ। त्यस कारणले अहिले यसलाई चाहिँ उठाउँ, हामीले सबै मिलेर पहिले संरक्षण गरिदिनु जुन बाचा गर्नु, त्यसप्रति नै आभार व्यक्त छु। अब इलाका प्रमुखज्यू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। यसलाई चाहिँ जसरी हुन्छ यो क्षेत्रलाई, कृषिलाई अझ व्यापक गरौँ, व्यावसायिक क्षेत्र बनाऊँ यसलाई। अब यसको लागि हामीले सम्पूर्ण अधिकार, कर्जा स्वीकृत गर्ने अधिकार 2 करोडसम्म त प्रदेशसम्म छ होइन, 40-50 लाखसम्म यही कार्यालयले गर्छ। मान्छेको एभरेज साइजको लोन त यहीँबाट पुग्दैन होइन। अब घर बनाउनु पनि पाइयो, गाडी किन्नु पनि पाइयो, डोजर किन्नुहोस् पाइहाल्नुहोस्, हेलिकप्टर किन्नुहोस् दिन्छु। उहाँले नुनदेखि सुन भनेर त्यही हो होइन। छोराछोरीलाई पाइलट पढाउने पैसा यहीँबाट पाइन्छ, डाक्टर बनाउने पैसा यहीँ पाउँछ। दुबईमा बस्छ, खाता उहाँ खोल्छु, यहाँ पैसा जम्मा गर्छु, उही खोले हुन्छ। अनलाइन छ हाम्रो यहाँ आउनु पर्दैन, अनलाइनमा बसेर घरबाट खाता गर्नुहोस्, केवाइसी आफै भर्नुहोस्, पैसा पठाउँछु, श्रीमतीको खाता खोल्नु, पठायो सर्ट आइहाल्छ। कहीँ जानु पर्दैन, घर घरमा बसेर बाटोमा मोबाइलबाट काम गर्ने बैंक भइसकेको छ। त्यस कारणले किसानलाई अब हामीले किसानलाई क्रेडिट कार्ड दिइरहेछौँ। म त यो अलिकति समय मिलेन, हतारमा हामीले उद्घाटन गऱ्यौँ, नभए किसानलाई उहाँ कृषि पढेको डाइरेक्टर हुन्छ, तपाईँलाई प्राविधिक ज्ञान चाहियो भने त्यहाँ पनि जोडिदिनुहोस्। कृषि नै पढेको डाइरेक्टर हुनुहुन्छ यो क्षेत्रलाई। हामीले किन पढायो भने एग्रिकल्चर सेक्टरलाई यसलाई माथि उठाउँ। हामी दृष्टिकोण पुऱ्याएर पठाएको छौँ। मैले कमर्स पढेँ भने उहाँ एग्रिकल्चर पढ्नु भएको छ होइन। किन पठायो भने यो क्षेत्रलाई एग्रिकल्चरको वातावरणमा उहाँहरूले बुझ्नलाई सजिलो हुन्छ। फाइल आउनु बित्तिकै छिटो बुझ्नुहुन्छ नि, बरु हामीले बुझ्नलाई सोध्नु पर्ला, तर उहाँलाई बुझ्नलाई सोध्नु पर्दैन। त्यस कारणले हामीले के गरिरहेको छौँ भने अहिले प्रदेश सरकारसँग पनि हिजो कृषि मन्त्रालयमा पनि हाम्रो सहकार मिटिङ भयो। कृषि अनुदानको कार्यक्रम पनि जोडौँ। एएसडिपीको पनि प्रोग्राम हामीसँग छ, एएसडिपीसँग पनि हाम्रो सहकारी भइसकेको छ। उसले बनाएको ग्रुपलाई पनि हामी लगानी गर्छौँ। लगानी ढितो भएन भने परियोजनामूलक पनि जान सकिन्छ। छलफल गरौँ मेयर साहब, परियोजना भनेर हामी कसै जाने त, परियोजनालाई पनि लगानी गर्न सक्छौँ, ढितै चाहिन्छ भने चाहिँ। तर परियोजना ढितो हुनु पऱ्यो, त्यसका विषय, त्यसका सामग्रीहरू त्यो बिमा हुनु पऱ्यो, मेसिन छ भने मेसिन हुनु पऱ्यो, घर छ भने घर हुनु पऱ्यो। केही न केही कानुनी रूपमा बाँधिनु, पैसा लिने अनि आफू यहाँबाट चाहिँ माइग्रेट भयो भने के हुन्छ, हाम्रा पुर्खा यहाँबाट गयो नि त रौतहट, त्यो हुनु भएन क्या। पैसा लिएर रौतहट जानु पाइएन क्या, त्यो बेला लिएर त गाली गर्नु भएन, लिएको भए त अहिले तिर भन्नुहुन्थ्यो नि तपाईँले होइन। त्यो म उपाधा लेख्यो भने नेपाल हो फेरि होइन। हामी त्यस कारणले एउटा चाहिँ हामीले चाहिँ ज्ञानमणिजीको विशेष, उहाँ आएदेखि मलाई भन्नुहुन्थ्यो